अब हामी सिधै कुरा गर्छौं जनता टेलिभिजनले जुन प्रसारण गरेको त्यो कन्टेन्ट तपाईले हेर्नु भयो यस हेरे त्यसको प्रतिक्रिया पनि व्यक्त गर्छु म हैन मेरो अनुभव के हो भने जनता टेलिभिजनको प्रमुख व्यक्तित्व आदरणीय डाक्टर विजय पौडेलले मलाई भेट्न अपॉइंटमेंट अब यसो भन्नु न यसलाई अपॉइंटमेंट भन्दा पनि हिजो जनता टेलिभिजनको रिसेप्सनबाट मलाई फोन आएको थियो डाक्टर साहबले तारा बरालसँग इभिडेन्स थियो उहाँलाई दिनदहाडै मार्ने धम्की दिएको थियो त्यो मेन कन्टेन्ट किन बन्न सकेन अथवा के चाहिँ युट्युबर्सहरु डराको हो मैले यो विषयमा गहिराईमा गएर बुझ्न बाँकी छ तपाईको रिसर्च छ म यति भन्छु कि सच्चा पत्रकार कसैसँग डराउँदैन ताक धम्कीबाट तर्सिदैन पिठ्यौ फर्काएर हिँड्दैन उले समाजको अतल गहिराईमा पुगेर असल असल कुराहरू ल्याउँछ किन यो कुन मेन कन्टेन्ट पुण्यजी यसमा त रिसर्चको कुरा पनि भएन उहाँले दिनदा उहाँको अडियो रेकर्ड छ टेप अडियो टेप छ मलाई तपाईलाई तलाई मार्छु भनेको छ त्यस्तो भनेको जतिखेर सामान्य विषयहरूमा तारा बरालबलाई बोल्न लगाउँथ्यो तपाईलाई बोल्न लगाउँथ्यो भनेपछि जब चाहिँ तारा बरालले सोशल एउटा चाहिँ विश्लेषण गरेको हिसाबमा उहाँले बोल्दा फेरि मार्ने धम्की दियो त्यो धम्की दिँदाखेरि अडियो टेप हुँदा प्रुफ एभिडेन्सहरू हुँदाखेरि युट्युबले किन त्यसलाई कभर गर्न चाहिँ डराएको हो कि यसरी भन्नु न हरामदेखि राम पनि डराउँछ सुपारी दिएला कन्ट्र्याक्ट किलरले भन्ने पनि हल्ला चल्यो होला त्यसकारण अरिङ्गालको गोलोमा किन हात हाल्ने अब अलिकति हामी सेफ साइडमा बस्नुपर्छ भन्ने होला सबै तपाईँ जस्तो साहसी पत्रकार हुन्छन् र त्यसैले त तपाईँले आफ्नो नाम दर्ता गराउनु भएको छ तपाईँहरू जस्तो पत्रकार जो साहस गर्नुहुन्छ त्यसैले त सफलता चुम्नुहुन्छ सबै तपाईँ जस्तो साहसी पत्रकार हुन्छन् र त्यसैले त तपाईँले आफ्नो नाम दर्ता गराउनु भएको छ तपाईँहरू जस्तो पत्रकार जो साहस गर्नुहुन्छ त्यसैले त सफलता चुम्नुहुन्छ जिम्मेवार पत्रकारिता गरौँ र सोसियल मिडियालाई सेल्युट जिम्मेवार पत्रकारिता गरौँ र सोसियल मिडियालाई सेल्युट सोसियल मिडिया नै अबको लिडिङ मिडिया हो र युट्युबमा आएर नि आफू चम्किने यो टेलिभिजनले म टेलिभिजनलाई पनि सम्मान गर्छु युट्युबलाई पनि सम्मान गर्छु तपाईँलाई पाँच बजेपछिको समय तय गर्नुभएको छ भन्नुभएको थियो पाँच बजेभन्दा पछाडिसम्म अहिले म तपाईँसँग बातचितमा व्यस्त छु हेरौँ एकछिनपछि जानु पनि सक्छु अथवा भोलि फर्स्ट आवरमा अथवा सेकेन्ड आवरमा जानु पनि सक्छु तर मेरो भनाइ के हो भने यद्यपि जनता टेलिभिजनले सचेत गरायो र उसले यो सिकायो कि युट्युब टेलिभिजनको स्तरमा उठ्नु पऱ्यो डिबेट डिस्कसन गर्न जान्नु पऱ्यो सभ्य भव्य म्याटर दिनु पऱ्यो र एक ढङ्गले कन्सियस मेन पावर यसमा आउनु पऱ्यो भन्ने उसको नेगेटिभली प्रेजेन्ट गर्दा पनि त्यो आर्गुमेन्ट छ तर एउटा कुरा म भन्न चाहन्छु टेलिभिजनले चाहिँ आफूलाई सुधार गर्नुपर्छ कि पर्दैन खुदै टेलिभिजनहरू आज सत्ताका करिडरमा हुर्किएका परजीवी भएका छन् प्यारासाइट भएका छन् मल्टिनेसनल कम्पनीको विज्ञापनको निगाहमा बाँचेका छन् ठुला ठुला साउजीहरूसँग लन्च र डिनरमा रमाउँछन् जनताको मुद्दालाई कार्पेट मुनि राख्छन् अनि त्यसपछि जस्तो एउटा कुरा म तपाईँलाई भन्छु निकट अतीतमा जानुहोस् मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा यत्रो आन्दोलन हुँदा कुलमान घिसिङला नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्नुपर्छ भनेर जनता जुरुक्कै सडकमा उत्रिँदा कुनै पनि कर्पोरेट घरानाका अखबार टेलिभिजन वा एफएमले त्यसलाई प्रायोरिटी दिएनन् त्यस कारणले गर्दाखेरि जनताका जेन्युन मुद्दाहरूलाई उहाँहरूले आफ्नो कन्सर्नको विषय बनाउनु भएको छैन सोसियल मिडियाले कैयौँ रोगी दुखी गरिबहरूको उद्धार गरेको छ हामी मार्फत उपचार गरेको छ कैयौँलाई क्यान्सर रोगीहरू मलाई आज पनि गौरव छ कि यदि म सांसद मन्त्री हुन्थेँ भने पनि तिन सय बिरामीहरूलाई देश विदेशमा खबरदारी गरेर अन्याय विनय गरेर उपचार गराउन सक्दैनथेँ सयौँलाई न्याय दिलाउन सक्दैनथेँ म आफू आलोचित र बदनाम हुँदाहुँदै पनि कतिपय अर्थमा मलाई निरर्थक रूपमा बिना कारण बदनाम गरिएको छ त्यति हुँदाहुँदै हलहल कालकुट बिस पिएको निलकण्ठ भएर पनि अमृतहरू उहाँले पिउनु भएको छ मैले नेपालको सबैभन्दा ठुलो भ्युज मेकर पुण्य गौतमले एउटा कुरा के महसुस गरेको छु भने मैले त वास्तवमा भन्ने हो भने यो कान्तिपुर टेलिभिजन स्थापना कालमा पूजा गुरुङसँग अब के हुन्छ भन्ने कार्यक्रममा डिबेट गरेको थिएँ नपत्या सोध्नु श्यामल भन्ने प्रसिद्ध कवि जो अहिले सायद राष्ट्रिय समाचार समितिको अध्यक्ष हुनुहुन्छ उहाँ हामीले डिबेट गरेका थियौँ त्यो भिडियो त युट्युबको जमाना थिएन त्यतिखेर र जनआन्दोलनका फुटेजहरूमा माइसंसार.com गएर हेर्नुहोस् 62 सालको आन्दोलनमा भिडिएको दृश्य पनि मेरो छ त्यहाँ भर्खर 2005 नेपालमा युट्युब ब्लगको रूपमा आएको रहेछ माई संसार त्यति पुरानो मान्छे त्यति मात्रै होइन म भूमिगत कालमा हुँदैखेरि एनटिभीमा टङ्क उप्रेतीजी अहिले पनि हुनुहुन्छ गएर सोध्नुहोस् 55 सालमा मैले कविता वाचन गरेको छु 55 सालमा अखबारमा मैले वास्तवमा 2050 दशकमा लेखेँ अलिकति म तपाईँलाई मेरो अनुभवको सार खिचेर भन्छु म मिडियाको हिसाबले भन्नुपर्दा अखबारबाट उदाएँ
टेलिभिजन बाट प्रसिद्धि प्राप्त गरे एभी न्यूज टेलिभिजन मा 2067 सालको फुटेज अहिले पनि भाइरल भइरहेको छ त्यसकारणले गर्दा खेरि मेरा सारा अनुभवले के भन्छ भने आज नेपालका प्राय पत्रिकाका सम्पादक नामै तोकेर भन्छु सुधीर शर्मा कान्तिपुरको सम्पादक कृष्ण ज्वाला देवकोटा नयाँ पत्रिकाको सम्पादक नारायण वागले जी रिटायर त नभनौ पूर्व सम्पादक गुणराज वैटल जी हर व्यक्तिसँग इन्डिभिजुअल परिचय र उहाँहरूले मेरो आर्टिकल एडिट गरेर छाप्नु भएको छ तपाईँलाई थाहा छ एक दिन तपाईँ जानुहोस् तपाईँ आउनु पनि भएको छ कुनै समय अहिले जसरी मेरो दिनमा दर्जनौँ इन्टरभ्यूहरू आउँछ नि के अरे उसमा युट्युबमा त्यसै गरी दिनमा चारवटा आर्टिकल छापिने मान्छे पर्थेँ क्या म किनभने त्यतिखेर साप्ताहिक पत्रिका निस्किन्थ्यो कहिले कान्तिपुर साप्ताहिक जस्तो जनआस्था घटना र विचार आदि इत्यादि भयो र त्यसरी अहिले सोसियल मिडियामा जस्तै लेखनमा मेरो हाई डिमान्ड थियो म जताततै लेख्थेँ अङ्ग्रेजी नेपाली माध्यममा त्यसकारण टेलिभिजनमा पनि म त्यसै गरी छाएँ एकताका टेलिभिजनमा दिनमा एकचोटि मेरो इन्टरभ्यू आउँथ्यो राष्ट्रिय टिभीमा र अहिले मैले यो अनुभव तपाईँलाई भन्नुपर्दा मेरा लागि सबैभन्दा खुसीका कुराहरू त्यतिखेर हुनेछन् क्षण जतिखेर मैले गरिब दुखी रोगी अपाङ्गलाई सहयोग गर्छु तर मलाई सबैभन्दा दुःख हुन त म अलिकति के भने सहन शक्ति पाचन प्रणाली अलि डरै भएको मान्छे हुँ हाजमला क्यान्डी चाहिँदैन म पचाइदिन्छु तर सबैभन्दा बढी खप्ने टोलरेन्सी पावर भएको मान्छे सायद म आफूलाई महसुस गर्छु किनभने एउटा कुरा ख्याल गर्नुहोस् मलाई तपाईँसँग जसरी म डिबेट गर्दा इन्जोय गर्छु नि किन सक्दिनँ म ती साथीहरू जो फ्रेम बाहिर असाध्यै भलाद्मी देखिनुहुन्छ इमान्दार देखिनुहुन्छ दाई भन्नुहुन्छ आदर कदर गर्नुहुन्छ दाई होइन म तपाईँलाई एउटा कुरा भनिदिउँ 50 सालपछि जन्मिएका भाइ बहिना भतिजाहरूले मलाई साह्रै हेपेर साह्रै तल्लो स्तरमा कहिलेकाहीँ व्यवहार गर्नुहुन्छ बहुत मन दुख्छ जसरी जनता टेलिभिजनसँग प्रतिवाद गर्ने म पनि थिएँ एकताका जति बेला उहाँहरूले चाहिँ एउटा अन्डर इस्टिमेट गरेको थियो युट्युबर्सहरूलाई सबै युट्युबर्स एकै हुन् भनेर अन्डर इस्टिमेट गर्दाखेरि त्यसको प्रतिवाद गरेर म खुङ्कार उत्रेको थिएँ र अहिले आएर किनभने हामी प्रवृत्तिप्रतिको लडाइँ हो पुनेजी यो कसैको व्यक्तिगत प्रति पनि होइन यो प्रवृत्ति जसको प्रवृत्ति चाहिँ खराब छ होइन जसको रित खराब छ त्यसको प्रति हामी जहिले पनि खुङ्खा रूपमा चाहिँ उत्रिन्छौँ प्रतिवाद गर्छौँ विरोध गर्छौँ अहिले जनता टेलिभिजनले जसरी चाहिँ त्यो एउटा रिसर्च गरेर निकालेको छ त्यो भिडियो मैले हेरेँ युट्युबरहरूलाई उहाँले झकझगाएको छ त्यो त राम्रै कुराहरू गर्नुभएको छ त्यही कारणले हामी युट्युबर्सहरूले सोचिनुपर्छ भन्ने कुरा पनि भयो पुनेजी अब के आयो भन्दाखेरि हामी मेन कन्टेन्ट कस्तो कन्टेन्टलाई बनाउँछौँ भन्ने कुरा पनि आयो क्या यो म पुनेजी युट्युबर्स भन्दा बित्तिकै मैले म आफैलाई पनि सचाउँछु भन्नुपर्छ है मैले अरूलाई भनिरहेको छैन हामी किनभने म यो सेक्टरमा हुँदाखेरि हामीले आफ्नो सेक्टरलाई पनि राम्रो बनाउनुपर्छ जुन सेक्टरलाई चाहिँ हामीले कर्मथल बनाएको छ यसलाई पनि हामीले चाहिँ निखार ल्याउँदै गर्नुपर्छ त्यसलाई चाहिँ परिमार्जित गर्दै जानुपर्छ भन्ने पनि हो पुनेजी त्यही कारणले अब तारा बरालजीलाई जसरी दिन दहाडै मार्ने धम्की दियो फोन रेकर्ड छ त्यसको प्रुफ छ हावादारी कहिन सबै इभिडेन्सहरू छ त्यो इभिडेन्सहरू तारा बरालजीले चाहिँ सम्पूर्ण मिडियाहरूलाई भन्दा भन्दै पनि र जानकारी गराउँदा गराउँदा तपाईँलाई इभिडेन्स दिन्छु भन्दा भन्दै पनि ताराजीको त्यो कन्टेन्टलाई मेन कन्टेन्टको रूपमा लिन सकेन हामी युट्युबरलाई के गर्छ भने कहीँ बुढाबुढीको झगडा गरेको छ भने त्यहाँ गएर चाहिँ भिडियो खिचिहाल्ने नसोधिकन खिचिहाल्ने घरभित्र पसेर खिचिहाल्ने त्यसपछि तपाईँ जस्तो या विश्लेषकहरूलाई पनि केही कुरा बोल्न लगाउने र फेरि उतापट्टि गएर उहाँले यसो भन्नुभयो भनेर चाहिँ यसरी यो झगडा गराउने छ नि पुनेजी यसलाई त यो हेर्दाखेरि चाहिँ जनता टेलिभिजनले सही गरेको होइन अब मैले एउटा उखान प्रयोग गर्थेँ त्यो यहाँ पनि लागु हुन्छ कुण्डकोट पानी मुन्डो बुद्धि तपाईँमा भएको एकाडेमिक क्वालिफिकेसन तपाईँमा भएको लेभल अफ थिङ्किङ तपाईँले जुन एटमोस्फियरमा शिक्षा दीक्षा ग्रहण गर्नुभएको छ शिक्षा ज्ञान चेतना समष्टिगत रूपमा भन्नुपर्दा त्यसले निर्माण गरेको तपाईँको इन्टर्नल कल्चरले तपाईँको मिडिया पर्सनालिटीलाई रिफ्ल्याक्ट गर्छ क्या एज वी ग्रुङ किन यति एकाडेमिक ढङ्गले बहस गर्न सक्नुहुन्छ किन सबै यो स्तरमा आउँदैनन् विजय कुमार भूषण दाल अथवा अरू धेरै पत्रकारहरूको जुन क्वालिटी छ युट्युबमा पनि 101 राम्रा जर्नालिस्टहरू मैले देखेको छु तर अपवादमा केही यस्ता मानिसहरू छन् जससँग कुनै मिडिया भ्यालुज नै छैन मिडियाको बुझाइ नै छैन मिसअन्डरस्ट्यान्डिङ छ जस्तो एउटा कुरा म भन्न चाहन्छु हातमा कलम चलाउँदैमा सबै पत्रकार हुँदैन भनेर उहिले किशोर नेपालले भन्थे सायद यो कुरा ठिकै हो र म तपाईँलाई के कुरा भन्न चाहन्छु भने हुन त अखबारमा पनि घोस्ट राइटर घोस्ट सम्पादक छन् लेख्नै नजान्ने मान्छे पनि पत्रकार भएको हामीलाई थाहा छ
आजकल क्यामेरा मात्रै समाउने इन्टरभ्यु लिन नजान्ने मान्छे पनि राम्रै युट्युबर भएका छन्। त्यो उहाँहरूको खुबी हो, म धन्यवाद दिन चाहन्छु। उहाँहरूको एउटा विशिष्ट कला हो, प्रतिभा हो। र यसपछि एउटा कुरा मेरो भन्नै के छ भने तपाईँ अब क्वालिटेटिभ हुनु पऱ्यो क्या। जस्तो जनता टेलिभिजनसँग मेरो कहाँ मात्रै असहमति हो भने अराजक र गलत युट्युबर मात्रै होइन, टेलिभिजन कर्मी, रेडियो कर्मी, जर्नलिस्ट, नेता निकोलस सार्कोजी करप्सन गरेको हुनाले हिजो फ्रान्समा जेल गएनन्। गल्ती गर्नेहरू पिभी नरसिंह राव भारतको प्रधानमन्त्री उनी पनि जेल गए। अनि तिहार जेलमा सुधीर चौधरी सडेकै हुन्। जिन्दाल कम्पनीसँग डिलिङ, करोडौँको डिल नमिल्दाखेरि उनी जेलमा सडे। त्यस कारणले गर्दाखेरि उहाँहरूको आर्गुमेन्ट केवल पेलाइ युट्युबलाई छ। हो, सचिनुपर्छ, उनीहरू पनि सचिनुपर्छ, टेलिभिजन कर्मीहरू पनि। हामीले देखेका छौँ दलाल भएर सत्ताको ताबेदार भएर हिँडेका कति टेलिभिजन कर्मीहरू। मैले भएको छु, एउटा कुरा ख्याल गर्नुहोला, अरूलाई अर्तिर उपदेश दिनु अगाडि आफ्नो अनुहारमा ऐना हेर्नुपर्छ। तर एउटा कस्तो महसुस हुन्छ कहिलेकाहीँ भने बिचरा अब त्यस्तै क्षमता योग्यताको हिसाबले कार्यशाला पनि चलाउनु पर्ला, ट्रेनिङ दिनु पर्ला, उहाँहरूलाई खार्नु पर्ला। दुई तिनवटा कुरा चाहिँ टेलिभिजनबाट सिक्नुपर्छ। एउटा कुरो, तपाईँको जब तपाईँ होस्ट हुनुहुन्छ, तपाईँको अगाडि उभिएको गेस्ट चाहे तपाईँ फ्रेम बाहिर झगडा गर्नुहोस्, तनाव लिनुहोस्, तर जब तपाईँ फ्रेममा ल्याउनुहुन्छ तपाईँ भनेर सम्बोधन गर्नु पऱ्यो, आइडेन्टिटी दिनु पऱ्यो, रिकग्नाइज गर्नु पऱ्यो। हामी कहाँ चाहिँ के छ भने युट्युबमा म यसो हेर्छु, बरु क्यामेरा बाहिर हजुर हजुर दाई दाजु भनेर एकदम चिप्लो भाषा बोल्ने, जब फ्रेममा आउँछ त्यसपछि उसलाई हदैसम्म हुर्मत काट्ने। अब यो पँधेराको झगडा आदि इत्यादि अब छोडौँ, एउटा समय वान्स अपन अ टाइम त्यो एउटा रियालिटी थियो, अब उठ्नु पऱ्यो नि। हिजो एचबिजी तपाईँ बच्चा हुनुहुन्थ्यो, किशोर हुनुभयो, अहिले युवा हुनुहुन्छ, भोलि वृद्ध हुनुहुन्छ। मान्छेको जिन्दगी पनि त ग्रेजुअली चेन्ज छ नि त। उहाँहरूले पनि आफूलाई कति डेभलप गर्ने, जस्तो म एउटा कुरा भन्छु, आज पनि राजनीतिक चेतना र ज्ञानको हिसाबमा सर्वाधिक एभ्रिवेयर कमान्ड इन पोलिटिक्स भन्छ नि, राजनीतिक इन्टरभ्यू गर्न सकेनौँ भने त्यो चाहिँ पक्का जर्नालिस्ट हुँदैन भनिन्छ क्या हामी कहाँ। त्यसकारण मैले अस्ति पनि तपाईँलाई एउटा निवेदन गरेको थिएँ, मानवीय संवेदना कति राख्ने, हाम्रो कन्टेन्टको कारण कसैको घरबार टुट्यो, कसैलाई डिप्रेसन भयो, आज विनयजङ बस्ने त्यो हालतमा छन्, सबैलाई तनाव। मैले भन्न खोजेको कुरा, एउटा डुब्दै गरेको बच्चालाई तपाईँ पहिला, एउटा डुब्दै गरेको मानिसलाई जर्नालिस्ट भएर नखिच्नुहोस्, बचाउनुहोस्। अनि त्यसपछि त्यो उही गिद्धले घेरेको एउटा बालक मरेपछि मात्रै उसले फोटो खिच्यो, पछि आफै आत्महत्या गर्यो, तपाईँलाई थाहा छ, पुलित्जर पुरस्कार पाउने रुवान्डाको त्यो मानिसको विषयमा। पछि तपाईँले एक्सिडेन्टमा परेको मान्छेलाई पहिला बचाउने कि त्यसको भिडियो खिच्ने भन्दा, मलाई लाग्छ एचबिजीले भिडियो खिच्नुहुन्न, बचाउनुहुन्छ। यस पुनेजी, अब के भयो भन्दाखेरि तारा किनभने पत्रकारहरू युट्युबर्सँग गर्ने पत्रकारहरूले बोल्न लगाएर होइन विश्लेषक बनाउन लगाएर चाहिँ झगडा गराएको अवस्था अथवा कन्टेन्ट बनाएको अवस्थामा नगरिकन यो समाजलाई सोसाइटीलाई चेन्ज गर्नैपर्छ। किनभने पुनेजी मर्नु त एक दिन छँदैछ, तर मान्छे मर्दा मात्रै कसरी मर्यो भन्ने कुराले महत्त्वपूर्ण। पहाड जस्तो हलुको मृत्यु हुँदैन, पहाड जस्तो गरौँ मृत्यु चाहिन्छ मान्छेको। सोसियल मिडियामा काम गर्ने मान्छेले राजनीतिक एक्सिस बनाएका छैनन्, नबनाउँदा त्यसको एउटा फाइदा के हो भने उनीहरूले सत्ताको दलाली गर्नु परेन, चाकडी गर्नु परेन। एक्ज्याक्टली 5% मानिसहरू चाहिँ सत्ताको करिडरमा गुज्रिएको, त्यहाँको कफी मिठो छ भन्दै प्रशंसामा गीत गाएको देखेको छु। 5-10 नै सही, असाध्यै राम्रो अङ्ग्रेजी भएको, लेभल भएको, नेसनल इन्टरनेसनल पोलिटिक्स बुझेको, डिबेट गर्न सक्ने र टेलिभिजन हाउसका पत्रकारहरूलाई पनि राख राख्ती पार्न सक्ने क्षमता भएको मान्छे पनि मैले देखेको छु यो युट्युबमा। यस, आई एग्रिड। र टेलिभिजन हाउसका पत्रकारहरूलाई पनि राख राख्ती पार्न सक्ने क्षमता भएको मान्छे पनि मैले देखेको छु यो युट्युबमा। यस, आई एग्रिड। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले प्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। पुण्यजी, अहिले नेपालका युट्युबर्सहरूको एकदम आलोचना भइरहेको छ र एउटा बिग हाउस मिडिया जनता टेलिभिजनले अहिले नेपालको युट्युबर्सको उदाङ्गो गरेको छ, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? युट्युब अहिलेको कन्टेन्टको हिसाबले भन्दा पनि भ्यूको हिसाबले, अझ कन्टेन्टको हिसाबले पनि कतिपय अर्थमा मेन स्ट्रिम मिडिया भएको कुरो
टेलिभिजन बिग हाउसहरूलाई असह्य भयो, उहाँहरूले ठुलो ठुलो लगानी लगाउनु भएको छ, उहाँहरूको सिधा साइनो सालनाल कहाँ जोडिन्छ, कर्पोरेट हाउसहरूको न्यू लिबरलिजम. यो विषयमा सायद नोम चोम्स्कीले जति राम्रो रिसर्च कसैले गरेको छैन, मिडिया कन्ट्रोल पाइरेट्स एन्ड इम्पेरियम न्यू एन्ड ओल्ड जस्तो संसार प्रसिद्ध किताब लेख्ने विश्व प्रसिद्ध भाषाशास्त्री चोम्स्कीको आर्गुमेन्ट छ कि बिग हाउसहरू मालिकहरूको स्वार्थसँग कहिले पनि टक्राव गर्दैनन्. जस्तो तपाईँलाई थाहा छ, खाडी युद्ध ताका सिएनएन भनेको बुसको प्रवक्ता जस्तो भएर प्रकट भएको थियो. र यहाँनिर म के भन्छु भने, टेलिभिजन हाउसहरू, खास गरी ठुला ठुला हाउसहरू, उनीहरूको एउटा बाध्यता पनि हो, कर्पोरेट हाउसहरू ठुलो विज्ञापन लिनुपर्छ, मल्टिनेसनल कम्पनीको इन्ट्रेस्टभन्दा बाहिर जान पाउँदैनन्. पहिला चुरोट र बियरको पनि खुब विज्ञापन दिन्थे, अहिले चाहिँ स्मोकिङ इज इन्जरियस टु हेल्थ भन्ने बित्तिकै त्यो विषयलाई अभोइड गर्नुपर्ने उहाँहरूसँग बाध्यता छ. यद्यपि कर्पोरेट घरानाको स्वार्थभन्दा दायाँ बायाँ उनीहरू जान चाहँदैनन् र उनीहरू न्युज रुममा बसेर मन्त्रीहरूसँग फोन घुमाउँछन्, फिल्ड भिजिट अलिक कम छ, बोसो लागेको छ र उनीहरू आफूलाई सोफिस्टिकेटेड मिडिया सम्झिन्छन्. र प्राय टेलिभिजन अखबार ठुल्ठुला अखबारका रिपोर्टर र सम्पादकहरू गाडी चढ्छन्, कोही महँगो गाडी चढ्छन्, कोही ठेके गाडी चढ्छन्. अब जहाँसम्म सोसियल मिडियाको कुरा छ, युट्युब, यसमा एउटा कुराको मैले सबभन्दा ठुलो ब्युटिफुल पक्ष के देखेको छ भने, सोसियल मिडियामा काम गर्ने मान्छेले राजनीतिक एक्सिस बनाएका छैनन्. नबनाउँदा त्यसको एउटा फाइदा के हो भने, उनीहरूले सत्ताको दलाली गर्नु परेन, चाकडी गर्नु परेन. एक्ज्याक्टली 5% मानिसहरू चाहिँ सत्ताको करिडरमा गुज्रिएको, त्यहाँको कफी मिठो छ भन्दै प्रशंसामा गीत गाएको देखेको छु. किनभने मेरो सायद म यति दाबीका साथ भन्छु कि नेपालको सबैभन्दा ठुलो भ्युज मेकरको हैसियत चाहिँ सोसियल मिडियाको सबैभन्दा ठुलो भ्युज मेकर, र सायद रिसर्च गर्ने साथीहरूले मलाई दिएको तथ्याङ्क झुटो छैन र त्यो साँचो छ भन्ने अर्थमा म भन्छु कि पृथ्वीको सबैभन्दा बढी भिडियो प्रसारण भएको मानिसको हैसियत चाहिँ मैले के भन्नुपर्छ भने, यो नेपालको सोसियल मिडियाको पनि गौरव हो, तर उहाँहरूले मलाई चिन्नु भएको छैन. प्रेजेन्टेसन गर्दाखेरि मलाई हेपेर गर्नुहुन्छ, पछि यो विषयमा कुरा गरौँला. मेरो विचारमा मैले यो देशमा 1000 बढी युट्युबरलाई इन्डिभिजुअली चिन्छु. मेरो 5 वर्षको यो जीवन आदिमय, अझ 6 वर्ष 2015 यता म लगातार सोसियल मिडियामा छाएको छु, र 2017 त एउटा कुरा ख्याल गर्नु होला, आज होइन 2017 ट्रेन्डिङमा छाएर कुनै मान्छे लगातार भाइरल भएको छ, सदाबहार भएको छ भने, कतिपयले त मलाई युट्युबको अमिताभ बच्चन वा टम क्रुज वा राजेश हमालसँग पनि तुलना गरे, म मक्खै परेको छैन, डाउन टु अर्थ मान्छे हुँ, र सदाबहार भाइरल भएको मान्छेमध्ये म एक हुँ, मध्ये मात्रै होइन मै हुँला. र अर्को कुरा मेरो अनुभवले के बताउँछ भने, यो क्षेत्रमा इनोसेन्ट मान्छेहरू पनि छन्, बहुत खतरनाक मान्छे पनि छन्. यो क्षेत्रमा तालिमको कमी भएको मान्छे पनि छन्, प्राय धेरै तालिम प्राप्त अनुभवी र टेलिभिजन हाउसका मान्छेलाई मात दिने खालको, आई टु आई कन्ट्याक्ट गरेर डिबेट गर्न सक्ने खालको तपाईँहरू जस्तो योग्यतम म्यान पावर र जर्नलिस्टहरू पनि हुनुहुन्छ, पढ लेखेको साथीहरू पनि हुनुहुन्छ, गर्व गर्न लायक साथीहरू पनि हुनुहुन्छ. मैले कमसेकम 5-10 नै सही असाध्यै राम्रो अङ्ग्रेजी भएको, लेभल भएको, नेसनल इन्टरनेसनल पोलिटिक्स बुझेको, डिबेट गर्न सक्ने र टेलिभिजन हाउसका पत्रकारहरूलाई पनि राख राख्ती पार्न सक्ने क्षमता भएको मान्छे पनि मैले देखेको छु यो युट्युबमा. यस, आई एग्रिड. तर कुरा के भइदियो भने, मेन स्ट्रिम मिडिया भएर जब यो आयो, पब्लिकमा सबभन्दा बढी यसैले अर्थ राख्यो. जस्तो हुन त अब टिकटक अगाडि बढिसकेको छ, टिकटक चाहिँ व्यक्तिको हात हातमा छ, अब युट्युब यसरी मसरुमिङ हुँदै जाँदा, यत्रतत्र सर्वत्र फस्टाउँदा, कुनै दिन यस्तो कन्टेन्ट पो आउला कि कन्टेन्टको अभावले बिहानै एउटा छोरो उठ्छ. आदरणीय दर्शक वृन्दहरू नमस्कार, म भर्खरै बिहान उठेको छु, अहिले म मेरो बाबा र मम्मीको बिचमा जाँदैछु, बुढाबुढीको ठाकठुक भइरहेको छ, बुवा र आमाको यो झगडालाई कहिले पनि मिलाउन नसकिने भयो, आदरणीय दर्शक वृन्दहरू भन्दै ऊ आउन सक्छ. अनि बाबाले चाहिँ, म भन्दैछु अहिले मेरो श्रीमतीले तरकारी पकाइरहेकी छिन्, तरकारी डढिसक्यो तैपनि उनी टिकटकमा व्यस्त छिन् भनेर अर्को भिडियो बनाउन सक्छ. त्यस कारणले सानातिना कुराहरू, पुनेजी म तपाईँलाई रोकेँ, अहिले जनता टेलिभिजन, हामी सिधा कुरा गरौँ है पुनेजी, किनभने खबर नेपाल टिभीले चाहिँ जहिले पनि एउटा हाम्रो भ्युअर्स दर्शकहरूमा जहिले पनि अनेस्टी भएर प्रेजेन्ट हुन्छ, जनतालाई, हाम्रो भ्युअर्सहरूलाई खबर नेपाल टिभी हेरेर बस्ने चाहिँ आम दर्शकहरूलाई खबर नेपाल टिभीले कहिले पनि झुकाउन पर्दैन, झुकाउँदैन, होइन, त्यो अनेस्टीमा चाहिँ हामीले प्रेजेन्ट गरिरहेको छौँ. अनेस्टी इज बेस्ट पोलिसी.
अब हामी सिधै कुरा गरौ जनता टेलिभिजनले जुन प्रसारण गरेको त्यो कन्टेन्ट तपाईले हेर्नु भयो यस हेरे त्यसको प्रतिक्रिया पनि व्यक्त गर्छु म हैन मेरो अनुभव के हो भने जनता टेलिभिजनको प्रमुख व्यक्तित्व आदरणीय डाक्टर विजय पौडेलले मलाई भेट्न अपॉइंटमेन्ट अब यसो भन्नु न यसलाई अपॉइंटमेन्ट भन्दा पनि हिजो जनता टेलिभिजनको रिसेप्सनबाट मलाई फोन आएको थियो डाक्टर साहबले तपाईलाई 5 बजेपछिको समय तय गर्नु भएको छ भन्नु भएको थियो 5 बजे भन्दा पछाडीसम्म अहिले म तपाईसँग बातचीतमा व्यस्त छु हेरौं एकछिनपछि जान पनि सक्छु अथवा भोलि फर्स्ट आवरमा अथवा सेकेन्ड आवरमा जान पनि सक्छु तर मेरो भनाई के हो भने यद्यपि जनता टेलिभिजनले सचेत गरायो र उसले यो सिकायो कि युट्युब टेलिभिजनको स्तरमा उठ्नु पर्यो डिबेट डिस्कसन गर्न जान्नु पर्यो सबै भव्य म्याटर दिनु पर्यो र एक ढंगले कन्सस मेन पावर यसमा आउनु पर्यो भन्ने उसको नेगेटिभली प्रेजेन्ट गर्दा पनि त्यो आर्गुमेन्ट छ तर एउटा कुरा म भन्न चाहन्छु टेलिभिजनले चाहिँ आफूलाई सुधार गर्नु पर्छ कि पर्दैन खुदै टेलिभिजनहरु आज सत्ताका करिडरमा हुर्किएका परजीवी भएका छन् प्यारासाइट भएका छन् मल्टिनेशनल कम्पनीको विज्ञापनको निगाहमा बाँचेका छन् ठूला ठूला साउजीहरूसँग लन्च र डिनरमा रमाउँछन् जनताको मुद्दालाई कार्पेट मुनि राख्छन् अनि त्यसपछि जस्तो एउटा कुरा म तपाईलाई भन्छु निकट अतीतमा जानुस् मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा यत्रो आन्दोलन हुँदा कुलवान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर जनता झुरुक्कै सडकमा उत्रिदा कुनै पनि कर्पोरेट घरानाका अखबार टेलिभिजन वा एफएमले त्यसलाई प्रायोरिटी दिएनन् त्यसकारणले गर्दाखेरि जनताका जेन्युइन मुद्दाहरूलाई उहाँहरूले आफ्नो कन्सर्नको विषय बनाउनु भएको छैन सोसियल मिडियाले कैयौँ रोगी दुखी गरिबहरूको उद्धार गरेको छ हामी मार्फत उपचार गरेको छ कैयौँलाई क्यान्सर रोगीहरू मलाई आज पनि गौरव छ कि यदि म सांसद मन्त्री हुन्थेँ भने पनि 300-300 बिरामीहरूलाई देश विदेशमा खबरदारी गरेर अन्याय विनय गरेर उपचार गराउन सक्दैनथे सयौँलाई न्याय दिलाउन सक्दैनथे म आफू आलोचित र बदनाम हुँदाहुँदै पनि कतिपय अर्थमा मलाई निरर्थक रूपमा बिना कारण बदनाम गरिएको छ त्यति हुँदाहुँदै हलहल कालकुट बिस पिएको निलकण्ठ भएर पनि अमृतहरू उहाँले पिउनु भएको छ मैले नेपालको सबैभन्दा ठुलो भ्युज मेकर पुण्य गौतमले एउटा कुरा के महसुस गरेको छु भने मैले त वास्तवमा भन्ने हो भने यो कान्तिपुर टेलिभिजन स्थापना कालमा पूजा गुरुङसँग अब के हुन्छ भन्ने कार्यक्रममा डिबेट गरेको थिएँ नपत्या सोध्नु श्यामल भन्ने प्रसिद्ध कवि जो अहिले सायद राष्ट्रिय समाचार समितिको अध्यक्ष हुनुहुन्छ उहाँ हामीले डिबेट गरेका थियौँ त्यो भिडियो त युट्युबको जमाना थिएन त्यतिखेर र जनआन्दोलनका फुटेजहरूमा माइसंसार.com मा गएर हेर्नुहोस् 62 सालको आन्दोलनमा भिडिएको दृश्य पनि मेरो छ त्यहाँ भर्खर 2005 नेपालमा युट्युब ब्लगको रूपमा आएको रहेछ माइसंसार त्यति पुरानो मान्छे त्यति मात्र होइन म भूमिगत कालमा हुँदैखेरि एनटिभीमा टङ्क उप्रेतीजी अहिले पनि हुनुहुन्छ गएर सोध्नुहोस् 55 सालमा मैले कविता वाचन गरेको छु 55 सालमा अखबारमा मैले वास्तवमा 2050 दशकमा लेखेँ अलिकति म तपाईँलाई मेरो अनुभवको सार खिचेर भन्छु म मिडियाको हिसाबले भन्नुपर्दा अखबारबाट उदाएँ टेलिभिजनबाट प्रसिद्धि प्राप्त गरेँ एभेन्युज टेलिभिजनमा 2064 सालको फुटेज अहिले पनि भाइरल भइरहेको छ त्यस कारणले गर्दाखेरि मेरा सारा अनुभवले के भन्छ भने आज नेपालका प्राय पत्रिकाका सम्पादक नामै तोकेर भन्छु सुधीर शर्मा कान्तिपुरको सम्पादक कृष्णज्वाला देवकोटा नयाँ पत्रिकाको सम्पादक नारायण वागलेजी रिटायर त नभनौँ पूर्व सम्पादक गुणराज वैटलजी हर व्यक्तिसँग इन्डिभिजुअल परिचय र उहाँहरूले मेरो आर्टिकल एडिट गरेर छाप्नु भएको छ तपाईँलाई थाहा छ एक दिन तपाईँ जानुहोस् तपाईँ आउनु पनि भएको छ कुनै समय अहिले जसरी मेरो दिनमा दर्जनौँ इन्टरभ्यूहरू आउँछ नि के अरे उसमा युट्युबमा त्यसै गरी दिनमा 4 आर्टिकल छापिने मान्छे पर्थेँ क्या म किनभने त्यतिखेर साप्ताहिक पत्रिका निस्किन्थ्यो कहिले कान्तिपुर साप्ताहिक जस्तो जनआस्था घटना र विचार आदि इत्यादिमा र त्यसरी अहिले सोसियल मिडियामा जस्तै लेखनमा मेरो हाई डिमान्ड थियो म जताततै लेख्थेँ अङ्ग्रेजी नेपाली माध्यममा त्यसकारण टेलिभिजनमा पनि म त्यसै गरी छाएँ एकताका टेलिभिजनमा दिनमा एकचोटि मेरो इन्टरभ्यू आउँथ्यो राष्ट्रिय टिभीमा र अहिले मैले यो अनुभव तपाईँलाई भन्नुपर्दा मेरा लागि सबैभन्दा खुसीका कुराहरू त्यतिखेर हुनेछन् क्षण जतिखेर मैले गरिब दुखी रोगी अपाङ्गलाई सहयोग गर्छु तर मलाई सबैभन्दा दुःख हुन त म अलिकति के भने सहन शक्ति पाचन प्रणाली अलि डरै भएको मान्छे हुँ हाजमाला क्यान्डी चाहिँदैन म पचाइदिन्छु तर सबैभन्दा बढी खप्ने टोलरेन्सी पावर भएको मान्छे सायद म आफूलाई महसुस गर्छु किनभने एउटा कुरा ख्याल गर्नुहोस् मलाई तपाईँसँग जसरी म डिबेट गर्दा इन्जोय गर्छु नि किन सक्दिनँ म ती साथीहरू जो फ्रेम बाहिर असाध्यै भलाद्मी देखिनुहुन्छ इमान्दार देखिनुहुन्छ दाई भन्नुहुन्छ आदर कदर गर्नुहुन्छ दाई होइन म तपाईँलाई एउटा कुरा भनिदिउँ 50 सालपछि जन्मिएका भाइ बहिना भतिजाहरूले मलाई साह्रै हेपेर साह्रै
तल्लो स्तरमा कहिलेकाहीँ व्यवहार गर्नुहुन्छ, बहुत मन दुख्छ। पुनेजी, अब हामी आजको विषयको मेन कन्टेन्टमै जाउँ होइन। हामी अलिकति तपाईँलाई तपाईँले जो आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्नुभयो त्यसलाई मैले हामीले सम्मान गर्नै पर्छ, र खबर नेपाल टिभीले जसले पनि तपाईँको फिलिङ्सहरूलाई त्यसलाई रेस्पेक्ट गर्छ र त्यो सम्मान गर्छ। होइन, त्यसमा मेरो एउटा गुनासो के भने, मैले भिडियोको सङ्ख्या बढाउँदा होला मैले सुनियोजित रूपमा चाहेँ, तर ड्यु रेस्पेक्ट गरेर प्रश्न राख्न सकिन्थ्यो नि त, जसरी तपाईँले राख्नु भएको छ। आज पनि खबर नेपाल टेलिभिजन सायद केही समयपछि, अहिलेसम्म त मेरो सबैभन्दा बढी भिडियो लिने अरू नै होला नि, तपाईँको अलि पछाडि यो च्यानल जन्मियो, तर केही समय पछाडि सबैभन्दा बढी पुण्य गौतमको भिडियो कहाँ छ भन्दा खबर नेपाल टिभी पनि हुनसक्छ। एक्ज्याक्टली, तर तपाईँले कति रेस्पेक्ट गरेर सोध्नुहुन्छ नि त, यो तपाईँको बुझाइलाई हामीले सम्मान गरेर बुझ्यौँ। पुनः चाहिँ आजको मेन कन्टेन्टको कुराहरू अब हामी अलिकति लिकबाट, अनि अलिकति मैले तपाईँलाई अर्को कुरो भनौँ, भ्युजको कुरामा पनि अब म लोभी रहिनँ, किनभने पछ्यौरी लिसियो भन्ने गीत अहिले त्यो बढ्दैछ, एसेन्डिङ अर्डरमा छ, ग्राफ उकालो लागेको लागि छ, 1.5 करोड अर्थात् 15 मिलियन भ्युजको सलामी खाइसक्यो। त्यति मात्रै होइन, हिजो एकजना साथी मित्र हेमराज थापाजीले हामी त्यहाँ अख्तियार घेराउ गर्न जाँदाखेरि जुन भिडियो डाउनलोड गरेर हाल्नुभयो, 18 घन्टामा 25 लाख भ्युज आएको छ हिजोको। हो, हामी खुद हामी संलग्न भएको। हस्, पुनःजी हामी मेन कन्टेन्टमा जाउँ। जसरी जनता टेलिभिजनसँग प्रतिवाद गर्ने म पनि थिएँ एकताका, जति बेला उहाँहरूले चाहिँ एउटा अन्डर इस्टिमेट गरेको थियो युट्युबर्सहरूलाई, सबै युट्युबर्स एकै हुन् भनेर अन्डर इस्टिमेट गर्दाखेरि त्यसको प्रतिवाद गरेर म खुङ्खार उत्रेको थिएँ, र अहिले आएर किनभने हामी प्रवृत्तिप्रतिको लडाइँ हो पुनेजी, यो कसैको व्यक्तिगत प्रति पनि होइन, यो प्रवृत्ति, जसको प्रवृत्ति चाहिँ खराब छ होइन, जसको रीत खराब छ त्यसको प्रति हामी जहिले पनि खुङ्खार रूपमा चाहिँ उत्रिन्छौँ, प्रतिवाद गर्छौँ, विरोध गर्छौँ। अहिले जनता टेलिभिजनले जसरी चाहिँ त्यो एउटा रिसर्च गरेर निकालेको छ त्यो भिडियो, मैले हेरेँ युट्युबरहरूलाई उहाँले झकझगाएको छ, त्यो त राम्रै कुराहरू गर्नुभएको छ, त्यही कारणले हामी युट्युबर्सहरूले सोचिनुपर्छ भन्ने कुरा पनि भयो पुनेजी। अब के आयो भन्दाखेरि हामी मेन कन्टेन्ट कस्तो कन्टेन्टलाई बनाउँछौँ भन्ने कुरा पनि आयो क्या। यो म पुनेजी युट्युबर्स भन्ने बित्तिकै मैले म आफैलाई पनि सचाउँछु भन्नुपर्छ है, मैले अरूलाई भनिरहेको छैन, हामी किनभने म यो सेक्टरमा हुँदाखेरि हामीले आफ्नो सेक्टरलाई पनि राम्रो बनाउनुपर्छ, जुन सेक्टरलाई चाहिँ हामीले कर्मथलो बनाएको छ यसलाई पनि हामीले चाहिँ निखार ल्याउँदै गर्नुपर्छ, त्यसलाई चाहिँ परिमार्जित गर्दै जानुपर्छ भन्ने पनि हो पुनेजी। त्यही कारणले अब तारा बरालजीलाई जसरी दिन दहाडै मार्ने धम्की दियो, फोन रेकर्ड छ, त्यसको प्रुफ छ, हावादारी होइन, सबै इभिडेन्सहरू छ, त्यो इभिडेन्सहरू तारा बरालजीले चाहिँ सम्पूर्ण मिडियालाई भन्दा भन्दै पनि र जानकारी गराउँदा गराउँदा तपाईँलाई इभिडेन्स दिन्छु भन्दा भन्दै पनि ताराजीको त्यो कन्टेन्टलाई मेन कन्टेन्टको रूपमा लिन सकेन। हामी युट्युबरलाई के गर्छ भने कहीँ बुढाबुढीको झगडा गरेको छ भने त्यहाँ गएर चाहिँ भिडियो खिचिहाल्ने, नसोधिकन खिचिहाल्ने, घरभित्र पसेर खिचिहाल्ने, त्यसपछि तपाईँ जस्तो या विश्लेषकहरूलाई पनि केही कुरा बोल्न लगाउने र फेरि उतापट्टि गएर उहाँले यसो भन्नुभयो भनेर चाहिँ यसरी यो झगडा गराउने छ नि पुनेजी। यसलाई त यो हेर्दाखेरि चाहिँ जनता टेलिभिजनले सही गरेको होइन। अब मैले एउटा उखान प्रयोग गर्थेँ, त्यो यहाँ पनि लागु हुन्छ, कुण्डकोटा पानी मुन्डो मुन्डो बुद्धि। तपाईँमा भएको एकाडेमिक क्वालिफिकेसन, तपाईँमा भएको लेभल अफ थिङ्किङ, तपाईँले जुन एटमोस्फियरमा शिक्षा दीक्षा ग्रहण गर्नुभएको छ, शिक्षा ज्ञान चेतना समष्टिगत रूपमा भन्नुपर्दा त्यसले निर्माण गरेको तपाईँको इन्टर्नल कल्चरले तपाईँको मिडिया पर्सनालिटीलाई रिफ्ल्याक्ट गर्छ क्या। एज वी ग्रुङ किन यति एकाडेमिक ढङ्गले बहस गर्न सक्नुहुन्छ, किन सबै यो स्तरमा आउँदैनन्? विजय कुमार भूषण दाल अथवा अरू धेरै धेरै पत्रकारहरूको जुन क्वालिटी छ, युट्युबमा पनि 101 राम्रा जर्नालिस्टहरू मैले देखेको छु, तर अपवादमा केही यस्ता मानिसहरू छन् जससँग कुनै मिडिया भ्यालुज नै छैन, मिडियाको बुझाइ नै छैन, मिसअन्डरस्ट्यान्डिङ छ। जस्तो एउटा कुरा म भन्न चाहन्छु, हातमा कलम चलाउँदैमा सबै पत्रकार हुँदैन भनेर उहिले किशोर नेपालले भन्थे, सायद यो कुरा ठिकै हो। र म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, हुन त अखबारमा पनि घोस्ट राइटर घोस्ट सम्पादक छन्, लेख्नै नजान्ने मान्छे पनि पत्रकार भएको हामीलाई थाहा छ, आजकल क्यामेरा मात्रै समाउने इन्टरभ्यू लिन नजान्ने मान्छे पनि राम्रै युट्युबर भएका छन्, त्यो उहाँहरूको खुबी हो, म धन्यवाद दिन चाहन्छु, उहाँहरूको एउटा विशिष्ट कला हो, प्रतिभा हो। र यसपछि एउटा कुरा मेरो भन्नै के छ भने, तपाईँ अब क्वालिटेटिभ हुनु पऱ्यो क्या। जस्तो जनता टेलिभिजनसँग मेरो कहाँ मात्रै असहमति हो भने, अराजक र गलत युट्युबर मात्रै होइन, टेलिभिजन कर्मी, रेडियो कर्मी, जर्नालिस्ट, नेता, निकोलस सार्कोजी करप्सन गरेको हुनाले हिजो फ्रान्समा जेल गएनन्,
गल्ती गर्नेहरु पीबी नरसिंह राव भारतको प्रधानमन्त्री उनी पनि जेल गए अनि तिहार जेलमा सुधीर चौधरी सडेकै हुन् जिन्दाल कम्पनीसँग डिलिङ करोडौंको डिल नमिल्दाखेरि उनी जेलमा सडे त्यसकारणले गर्दाखेरि उहाँहरुको आर्गुमेन्ट केवल बेलाई युट्युबलाई छ हो सच्चिनु पर्छ उनीहरु पनि सच्चिनु पर्छ टेलिभिजन कर्मीहरु पनि हामीले देखेका छौं दलाल भएर सत्ताको ताबेदार भएर हिडेका कति टेलिभिजन कर्मीहरु मैले भएको छु एउटा कुरा ख्याल गर्नु होला अरूलाई अर्तिर उपदेश दिनु अगाडि आफ्नो अनुहारमा ऐना हेर्नु पर्छ तर एउटा कस्तो महसुस हुन्छ कहिलेकाहीँ भने बिचरा अब त्यस्तै क्षमता योग्यताको हिसाबले कार्यशाला पनि चलाउनु पर्ला ट्रेनिङ दिनु पर्ला उहाँहरूलाई खार्नु पर्ला दुई तिनवटा कुरा चाहिँ टेलिभिजनबाट सिक्नुपर्छ एउटा कुरो तपाईँको जब जब तपाईँ होस्ट हुनुहुन्छ तपाईँको अगाडि उभिएको गेस्ट चाहे तपाईँ फ्रेम बाहिर झगडा गर्नुहोस् तनाव लिनुहोस् तर जब तपाईँ फ्रेममा ल्याउनुहुन्छ तपाईँ भनेर सम्बोधन गर्नु पऱ्यो आइडेन्टिटी दिनु पऱ्यो रिकग्नाइज गर्नु पऱ्यो हामी कहाँ चाहिँ के छ भने युट्युबमा म यसो हेर्छु बरु क्यामेरा बाहिर हजुर हजुर दाई दाजु भनेर एकदम चिप्लो भाषा बोल्ने जब फ्रेममा आउँछ त्यसपछि उसलाई हदैसम्म हुर्मत काट्ने अब यो पदेराको झगडा आदि इत्यादि अब छोडौँ एउटा समय वान्स अपन अ टाइम त्यो एउटा रियालिटी थियो अब उठ्नु पऱ्यो नि हिजो एचबिजी तपाईँ बच्चा हुनुहुन्थ्यो किशोर हुनुभयो अहिले युवा हुनुहुन्छ भयो वृद्ध हुनुहुन्छ मान्छेको जिन्दगी पनि त ग्रेजुअली चेन्ज छ नि त उहाँहरूले पनि आफूलाई कति डेभलप गर्ने जस्तो म एउटा कुरा भन्छु आज पनि राजनीतिक चेतना र ज्ञानको हिसाबमा सर्वाधिक एभ्रिवेयर कमान्ड इन पोलिटिक्स भन्छ नि राजनीतिक इन्टरभ्यू गर्न सकेन भने त्यो चाहिँ पक्का जर्नालिस्ट हुँदैन भनिन्छ क्या हामी कहाँ त्यस कारण मैले अस्ति पनि तपाईँलाई एउटा निवेदन गरेको थिएँ मानवीय संवेदना कति राख्ने हाम्रो कन्टेन्टको कारण कसैको घरबार टुट्यो कसैलाई डिप्रेसन भयो आज विनयजङ बस्ने त्यो हालतमा छन् सबैलाई तनाव मैले भन्न खोजेको कुरा एउटा डुब्दै गरेको बच्चालाई तपाईँ पहिला एउटा डुब्दै गरेको मानिसलाई जर्नालिस्ट भएर नखिच्नुहोस् बचाउनुहोस् अनि त्यसपछि त्यो उही गिद्धले घेरेको एउटा बालक मरेपछि मात्रै उसले फोटो खिच्यो पछि आफै आत्महत्या गर्यो तपाईँलाई थाहा छ पुलित्जर पुरस्कार पाउने रुवान्डाको त्यो मानिसको विषयमा पछि तपाईँले एक्सिडेन्टमा परेको मान्छेलाई पहिला बचाउने कि त्यसको भिडियो खिच्ने भन्दा मलाई लाग्छ एचबिजीले भिडियो खिच्नुहुन्न बचाउनुहुन्छ यस पुनेजी अब के भयो भन्दाखेरि तारा ब किनभने पत्रकारहरू युट्युबरसँग गर्ने पत्रकारहरूले जसरी चाहिँ मानिसहरूको एउटा मानिसहरूलाई चाहिँ बोल्न लगाएर होइन विश्लेषक बनाउन लगाएर चाहिँ झगडा गराएको अवस्था अथवा कन्टेन्ट बनाएको अवस्थामा तारा बरालसँग इभिडेन्स थियो उहाँलाई दिनदहाडै मार्ने धम्की दिएको थियो त्यो मेन कन्टेन्ट किन बन्न सकेन अथवा के चाहिँ युट्युबर्सहरू डराएको हो मैले यो विषयमा गहिराइमा गएर बुझ्न बाँकी छ तपाईँको रिसर्च छ म यति भन्छु कि सच्चा पत्रकार कसैसँग डराउँदैन धाक धम्कीबाट तर्सिँदैन पिठ्यौँ फर्काएर हिँड्दैन उसले समाजको अतल गहिराईमा पुगेर असल असल कुराहरू ल्याउँछ किन यो मेन कन्टेन्ट पुण्यजी यसमा त रिसर्चको कुरा पनि भएन उहाँले दिनदहाडै उहाँको अडियो रेकर्ड छ टेप अडियो टेप छ मलाई तपाईँलाई तँलाई मार्छु भनेको छ त्यस्तो भनेको जतिखेर सामान्य विषयहरूमा तारा बरालाई बोल्न लगाउँथ्यो तपाईँलाई बोल्न लगाउँथ्यो भनेपछि जब चाहिँ तारा बराललाई सोसियल एउटा चाहिँ विश्लेषक गरेको हिसाबमा उहाँले बोल्दाखेरि मार्ने धम्की दियो त्यो धम्की दिँदाखेरि अडियो टेप हुँदा प्रुफ एभिडेन्सहरू हुँदाखेरि युट्युबले किन त्यसलाई कभर गर्न चाहिँ डराएकै हो कि यसरी भनौँ न हरामदेखि राम पनि डराउँछ कहिलेकाहीँ मूर्खहरूदेखि डराउनु पर्छ अब सुपारी दिएला कन्ट्र्याक्ट किलरले भन्ने पनि हल्ला चल्यो होला त्यसकारण अरिङ्गालको गोलोमा किन हात हाल्ने अब अलिकति हामी सेफ साइडमा बस्नुपर्छ भन्ने होला सबै तपाईँ जस्तो साहसी पत्रकार हुन्छन् र त्यसैले त तपाईँले आफ्नो नाम दर्ता गराउनु भएको छ तपाईँहरू जस्तो पत्रकार जो साहस गर्नुहुन्छ त्यसैले त सफलता चुम्नुहुन्छ अहिले जनता टेलिभिजनको कुरा यहाँनिर जोड्दाखेरि चाहिँ अलिकति हामी मिडियाकर्मीहरूले पनि यसरी कन्टेन्ट नबनाउँदा अथवा होइन जनता टेलिभिजनले त्यसरी चाहिँ भन्यो भनेपछि जनता टेलिभिजनले जुन एनालाइसिस गरेको छ र अब युट्युबर्सहरूले चाहिँ यदि युट्युबर्स अथवा पत्रकार हो भन्ने भयो भने चाहिँ हरेक कुराहरूमा चाहिँ चुनौतीले सामना गर्दै र यो समाजलाई एउटा चाहिँ प्युरिफाई गर्नुपर्छ भन्ने हो होइन क्वालिटी पनि चाहियो जस्तो पत्रकार हुन पत्रिका ननिकालिकन पत्रकार हुँदैन भनेर कसैले भन्दै थियो पत्रकार त कुनै समय विन्स्टन चर्चिल थिए सानो मान्छे हो विन्स्टन चर्चिल आज पनि बेलायतमा उनी जतिको ठुलो लेजेन्डरी नेता कोही पनि मानिँदैन डाक्टर बाबुराम भट्टराईदेखि कृष्णप्रसाद भट्टराई जस्ता मानिसहरू समेत आफ्नो समयका पत्रकार हुन् पत्रकार
अहिले ब्रिटेनको प्रधानमन्त्री को हुनुहुन्छ बोरिस जोनसन हि वाज द फर्मर जर्नलिस्ट हुन त फर्मर हुँदैन मलाई जहाँसम्म लाग्छ जर्नलिस्टले आज पनि कलम लेख्न सक्छ त्यस कारणले पत्रकारले ठुलो हलचल मचाएको इतिहास तपाईँलाई थाहा छ त त्यस्तो गौरवशाली इतिहासको स्कुलिङबाट दीक्षित भएका पत्रकारहरू आज पनि लाइभ लाइफ भन्ने कति छन् जर्ज र जर्ज भन्ने कति छन् तपाईँलाई थाहा छ अनि प्रश्न सोद्धा एकजना महानुभाव मित्रले मलाई सोध्नुभयो तपाईँ पिएचडी त तपाईँ पिएचडी लेभल बनाउनु भयो अब एमए कहिले गर्नुहुन्छ रे ए काठे अब म हाँस्नु भए के गर्न सक्छु र एमए पछि पिएचडी हो त्यो ग्रान्ड रिसर्च हो बिचरालाई थाहै छैन त्यस कारणले गर्दाखेरि सानातिना कुराहरू अनि त्यसपछि अझ एकजनाले के भन्नु हो भने तपाईँ अहिले फुल मन्त्री भन्नुहुन्छ क्याबिनेट मन्त्री भन्नुहुन्छ तपाईँ राज्य मन्त्री भएको हैसियत देखाउनुहोस् अनि हामी मानौँला भनेर पनि सोध्नुभएको छ एकजनाले मेसर राज्य मन्त्री स्टेट मिनिस्टर पछि क्याबिनेट मिनिस्टर हुन्छ भन्ने थाहै छैन सानातिना कुराहरूलाई पनि हेक्का नराख्ने होइन अब त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी तिनवटा कुरा मेन्टेन गर्नुपर्छ मिडियाले र सन्तुलनमा जानुपर्छ नियन्त्रणमा जानुपर्छ विश्वसनीय सूचना पस्किनुपर्छ किशोर प्रसाद के अरे माधव के अरे गिरिजा प्रसाद कोइरालाको हत्या भनेर एउटाले लेख्यो होइन गिरिजा प्रसादको हत्या भन्यो गिरिजा बाबुको फोटो राख्यो हुने बेलामा गिरिजा प्रसाद त गिरिजा प्रसाद अर्कै गिरिजा प्रसाद रहेछ प्रचण्ड थैबाको हत्या हुँदा कतिले हाम्रा श्रद्धेय अध्यक्ष प्रचण्डको फोटो दुरुपयोग गरे त्यसकारण यस्तो नगरौँ जिम्मेवार पत्रकारिता गरौँ र सोसियल मिडियालाई सल्युट सोसियल मिडिया नै अबको लिडिङ मिडिया हो र युट्युबमा आएर नि आफू चम्किने यो टेलिभिजनले म टेलिभिजनलाई पनि सम्मान गर्छु युट्युबलाई पनि सम्मान गर्छु धन्यवाद हस् अब हामी अन्ततिर छौँ पुण्यजी जनता टेलिभिजनले जुन चाहिँ अहिले भिडियो प्रसारण गर्यो त्यसमा चाहिँ पहिला त्यसको प्रतिवाद मैले गरेको हो जनता टेलिभिजनसँग म प्रत्यक्ष प्रतिवाद गरेको पनि हो तपाईँ पनि एउटा साक्षी हुनुहुन्छ र अहिले जुन भिडियो प्रसारण गर्यो त्यसको लागि चाहिँ उहाँले त्यो त्यसको रिसर्च हेर्दाखेरि सही हामीले एउटा चाहिँ हामी युट्युबर्स भएर काम गरेको हामीले युट्युबर्स भएर काम गरेकोले हामीले पनि सचाउनु पर्छ भन्ने पनि हो र अहिले हाम्रो युट्युबर्स साथीहरूले चाहिँ बुढाबुढीको झगडाहरूले ल्याएर चाहिँ मेन कन्टेन्ट बनाएर चाहिँ हाम्रो समाजका सोसाइटीमा भएका कुरीतिहरू ब्याड इलिमेन्टमा चाहिँ त्यसलाई मेन कन्टेन्ट बनाउन नसक्दा फेरि हाम्रो समाजमा पनि त्यति प्युरिफाई हुन नसकिरहेको अवस्थामा अहिले जस्तै तारा बराल जस्तो बराललाई जसरी धम्की दियो त्यो कन्टेन्ट नबनाएको अवस्थामा अब किनभने यदि हामी युट्युबर्समालाई यसलाई चाहिँ एकदम राम्रो बनाउँछौँ नेपालमा चाहिँ युट्युबर्सहरूको नाम राख्छौँ भनेर चाहिँ हामी युट्युबरहरूमा कर्मथलो बनाएर काम गरेकाहरूले चाहिँ अगाडि आउन चाहन्छ भने हामीले ज्यानको पनि यदि पत्रकार हो भने हामीले ज्यानको पनि प्रवाह नगरिकन यो समाजलाई सोसाइटीलाई चेन्ज गर्नै पर्छ किनभने पुनः मर्नु त एक दिन छँदैछ तर मान्छे मर्दा मात्रै कसरी मर्यो भन्ने कुराले महत्त्वपूर्ण पाख जस्तो हलुको मृत्यु हुँदैन पहाड जस्तो गरौँ मृत्यु चाहिन्छ मान्छेको र अर्को कुरा के भने भागरथी भट्टका हत्यारालाई फाँसी दिइयो भनेर भिडियो बनाइयो त म भन्छु नेपालको कानुनले हो जनताको माग छ अपराधी बलात्कारपछि हत्या गर्ने अपराधीलाई फाँसी दिनुपर्छ तर हाम्रो मुलुकी ऐन र संविधानले त्यो प्रावधान राखेको छैन कति बचकना रिपोर्ट होला त्यो त्यस खालको रिसर्च बिनाका रिपोर्टहरू प्रसारण नगरौँ त्यसले हाम्रो गरिमा घटाउँछ होच्याउँछ भन्ने कुरोमा चाहिँ म समर्थन गर्छु त्यसैले अब युट्युबर साथीहरूले पनि साहस गरेर यो समाजलाई परिवर्तन गर्नुपर्छ किनभने मर्न सबैले छँदैछ र कोही पनि मान्छे अजम्बरी भएर बाँच्दैन पुण्यजी यो सेक्टरमा आएपछि राष्ट्रको चौथो अङ्ग भएर चाहिँ काम गरेपछि पत्रकारिता पेसालाई कर्म बनाइसकेपछि हरेक पत्रकारहरूले साहस गर्नै पर्छ देश यो समाज यो गाउँ यो सहर यो नेपाललाई एउटा समुन्नत बनाउनु पर्छ भन्ने कुरा पनि हो र हामी युट्युबरहरूले पनि यसलाई चाहिँ परिमार्जन गरेर अगाडि बढ्नुपर्छ र जनता टेलिभिजनले जसरी चाहिँ त्यो एउटा रिसर्चबाट गरेको छ त्योबाट हामीले सिक्दै र अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि हो पुण्यजी र जाँदा जाँदा के छ भने छोटकरी भन्दै छ त्यसपछि हामी कार्यक्रमलाई हजुर तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु पत्रकार कहिले पनि अलपत्रकार हुँदैनन् उनीहरू पत्रकार नै हुन् पत्रकार भनेको राज्यको फोर्थ स्टेटको प्रतिनिधित्व गर्ने पात्रहरू हुन् उनीहरूलाई सम्मान चाहिन्छ उनीहरूको रिसर्चलाई हामीले सल्युट गर्नुपर्छ र यति भन्दै तपाईँले आज जुन गहन विषयमा बातचित गर्नुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु खबर नेपाल टेलिभिजन भनेको सुगन्धित गुलाब जस्तो भएर अगाडि बढोस् सुगन्ध इन पलास जस्तो होइन दिन दुगुना रात चौगुनाको दरले तपाईँलाई उन्नति प्रगति लटालट मिलोस् एचबिजी व्यक्तिगत र तपाईँको पनि बडो सफलता र प्रगतिको मैले यही कामना गरेँ धन्यवाद हस् त धन्यवाद पुण्यजी नमस्कार नमस्ते